नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा आज आयोजित विशेष समारोहमा ज्येष्ठ सदस्यको हैसियतमा पशुपति शमशेर जबराले सांसदहरूलाई शपथ गराउनु भएको हो। शपथ ग्रहणका लागि नवनिर्वाचित सांसदहरू राष्ट्रिय पोसाक तथा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोसाकमा सजिएर संघीय संसद भवन नयाँ बानेश्वर पुग्नु भएको थियो। शपथ ग्रहण कार्यक्रम अघि प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले बोलाएको सर्वदलीय बैठकमा संसद सचिवालयले शपथ ग्रहण प्रक्रियाको बारेमा जानकारी गराएको थियो। सर्वदलीय बैठक सकिएसँगै नयाँ बानेश्वर स्थित संघीय सदन भवनमा आयोजित विशेष समारोहमा ज्येष्ठ सदस्यको हैसियतमा प्रतिनिधि सभाका सदस्य जबराले शपथ गराउनु भयो। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी ईमानदारी को साथ गर्नेछु। संसद सचिवालयका अनुसार 28 जना सांसदले विभिन्न 14 मातृभाषामा शपथ लिनुभएको छ। यस्तै शपथ ग्रहण समारोहमा 4 जना सांसदहरू भने उपस्थित रहनु भएन। सचिवालयका अनुसार शपथ ग्रहण समारोहमा सांसद महेन्द्र राय यादव, प्रेम कुमार आले, माया राई र राजकुमार राई अनुपस्थित रहनु भएको हो। उहाँहरूलाई पछि छुट्टै शपथ ग्रहण कार्यक्रम राखिने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराले भने बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिनुभएको थियो। नेपालको संविधानको धारा 88 बमोजिम संघीय सदनको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक तर्फबाट 110 गरी कुल 275 सांसद रहनु भएको छ।